का साथ मामा लक्ष्मी सुरुमा अहिलेसम्मका समाचारका मुख्य हेडलाइन्स। आर्थिक वृद्धिमा जोड दिँदै आगामी वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदै बजार भाव नियन्त्रण र वित्तीय स्थायित्वको चुनौती प्राथमिकतामा। स्तरोन्नतिको अन्तिम चरणमा रहेको नारायणगढ मुगलिन सडकमा भासिने समस्या देखियो, पहिरो गएपछि बेनी जोमसम सडक अवरुद्ध। चीनबाट आयात हुने $2 खर्ब बराबरको सामानमा नयाँ कर लागू गर्ने अमेरिकाको तयारी र बेल्जियमलाई 1-0 पराजित गर्दै फ्रान्स विश्वकप फुटबलको फाइनलमा दोस्रो सेमिफाइनलमा आज राति इङ्ल्यान्ड र क्रोएसिया भेट्दै। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। अमेरिकाले चीनबाट आयात हुने $2 खर्ब मूल्यका सामानमाथि नयाँ कर लगाउने तयारी गरेको छ। सेप्टेम्बरबाट लागू गरिने भनिएको नयाँ कर प्रणालीले दुई मुलुक बीचको व्यापार युद्धलाई झनै बढाउने विश्लेषण गरिएको छ। दुवै देशले 34 अर्ब सामग्रीमाथि नयाँ कर प्रणाली लागू गरेको केही दिनपछि नै अमेरिकाले आफ्नो नयाँ रणनीति सार्वजनिक गरेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको जवाफी रणनीति अपनाए नयाँ कर प्रणाली लागू गरिने बताउनु भएको छ। करको दायरामा ल्याइने 6,000 सामग्रीको सूची समेत तयार पारिएको छ। 10% कर लगाउने नयाँ नीतिबारे जनताको प्रतिक्रियाका लागि अगस्तसम्मको समय रहनेछ। दुई आर्थिक शक्तिबीचको व्यापार युद्धका कारण एसियाली स्टक मार्केटमा समेत गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्र प्रमुखको सम्मेलन आज सुरु हुँदैछ। बेल्जियमको राजधानी ब्रसल्समा हुने सम्मेलनमा 29 सदस्यीय राष्ट्रबीच आगामी रणनीतिबारे छलफल हुनेछ। सम्मेलनका लागि ब्रसल्स पुगेका अमेरिकी राष्ट्रपति ट्रम्प र सहयोगी राष्ट्रहरूबीचको पछिल्लो कर प्रणाली, व्यापार र नेटोको सक्रियता रहेको क्षेत्रमा रक्षा खर्चका विषयमा छलफल हुने बीबीसीले जनाएको छ। नेटो सम्मेलनपछि राष्ट्रपति ट्रम्पको रुसी समकक्ष भ्लादिमिर पुटिनसँग विशेष भेटवार्ताको कार्यक्रम तय भएको छ। ब्रसल्स बैठकपछि फिनल्याण्डमा दुई राष्ट्र प्रमुख बीच विशेष बैठक हुने अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बेलायतको डाटा संरक्षण केन्द्रले क्याम्ब्रिज एनालिटिका प्रकरणमा फेसबुकलाई £5 लाख स्टर्लिङ जरिवानाको निर्णय गरेको छ। क्याम्ब्रिज एनालिटिकाका कारण फेसबुक प्रयोगकर्ताको निजी सूचना सुहावटमा फेसबुकको पनि संलग्नता पाइएपछि जरिवाना लगाइएको बीबीसीले उल्लेख गरेको छ। यो फेसबुकमाथि अहिलेसम्मकै सबैभन्दा ठूलो जरिवाना रकम हो। बेलायती राजनीतिक परामर्शदाता कम्पनी क्याम्ब्रिज एनालिटिका विरुद्ध आपराधिक क्रियाकलाप अन्तर्गत कारवाही गरिने बेलायती नियामक निकायले उल्लेख गरेको छ। युरोपियन युनियनसँगको सम्बन्ध विच्छेदका लागि भएको जनमत संग्रहका क्रममा एनालिटिकाले फेसबुकबाट मतदाताको विवरण मागेको बताइएको छ। लेबर पार्टीले सो फर्मको प्रयोग गरेको पुष्टि गरे पनि के कस्ता डाटा उपलब्ध गराइएको थियो भन्ने चाहिँ नखुलाइएको बीबीसीले जनाएको छ। गैरकानूनी ढंगले सीमामा प्रवेश गरेको भन्दै गरिएको कारवाहीका क्रममा छुटिएका दर्जनौं बालबालिकालाई ट्रम्प प्रशासनले उनीहरूका अभिभावकलाई जिम्मा लगाउँदैछ। आप्रवासनमा शून्य सहनशीलता नीति अपनाएको अमेरिकाले परिवारबाट अलग गरिएका 5 वर्ष मुनिका बालबालिकालाई आज अभिभावकको जिम्मा लगाउन लागेको बीबीसीले उल्लेख गरेको छ। 2 साता अघि एकजना संघीय न्यायाधीशले 5 वर्ष मुनिका त्यस्ता बालबालिकालाई थुनामुक्त गर्न आदेश दिँदै ढिलोमा मंगलबारसम्म उनीहरूका अभिभावकसँग पुनर्मिलन गराइदिन आदेश दिएका थिए। तर ट्रम्प प्रशासनले थुनामा रहेका अन्य 102 बालबालिकालाई पनि अदालतले दिएको हिजोसम्मको समय सीमामा थुनामुक्त गर्न सकेन। हवस् त यिनी प्रसङ्गसँगै इन्टरनेसनल डायरी यही सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई लक्ष्मी बिदा माग्छु। नमस्कार।